उहाँको पार्थिव शरीरलाई उहाँकै इच्छा पत्र अनुसार पशुपति मृगस्थली परिसरमै भूसमाधिष्ठ गरिएको छ। नेपालले यस्तो पुत्रलाई फेरि जन्म दिन्छ कि दिँदैन त्यो भविष्यको गर्भमै लुकेको छ। 2072 Badra 4 Dr. Swami Prapanacharya took his samadhi. तपाईहरु यता नाउनुस्, घुम्नु पर्छ यो। तपाईहरु यता नाउनुस्, घुम्नु पर्छ के? तपाईहरु यता नाउनुस्। यता नाउनुस्, घुम्नु पर्छ यो। माटो है बाटो छोड्दिनु, बिस्तारै गरिदिनु। बिस्तारै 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 सुतै जाऊ अझै। साहेब प्रबल साहेबको पछाडि हरे राम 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 हरे कृष्ण। श्री प्रपन्नाचार्य को हिंदू राज्य को श्री सनातन धर्म को हिंदू राज्य को श्री सनातन धर्म को श्री सनातन धर्म को सनातन हिंदू राज्य को प्रपन्नाचार्य को विश्वं नारायणं देवं परमं उठाओ घुमाइहाल्नु
भगवान की भगवान की अब यहाँ अलिकति कुरो यता हजुर पनि अलिकति पछाडि नारायणते मनस्सर्वेन्द्रियाणि च हम्बायुर्ज्योतिरापा पृथिवी विश्वस्य धारिणी नारायणात् ब्रह्मा जायते नारायणात् रुद्रो जायते नारायणात् इन्द्रो जायते नारायणात् प्रजापति प्रजायते नारायणात् द्वादशादित्या रुद्रावसवः सर्वाणि छन्दांसि देव समुपद्यन्ते नारायणात् प्रवर्तन्ते नारायणे प्रलीयन्ते एकपदस्यो योधीये नारायणः ब्रह्मा नारायणः शिवश्च नारायणः शास्त्र नारायणः द्रौपद्यं ततो मृतत्वमस्नुते ततो मृतत्वमस्नुते ततो मृतत्वमस्नुते इति तानेकदा संभरतविदेवोमिति उन्मुक्तामुच्यते योगे जन्म संसारबन्धनात् अंतिम सलामी अर्पण शङ्ख लिएर भाइ अगाडिबाट घरबाट शङ्ख लिएर आउँछ पाता सभूमिगं सर्वतस्कृता त्यतिष्ठ पछाडि सङ्घ छ हेर्नुहोस् त अहिले कार्यक्रम यसो छोइदिने न छोइदिने Gracias.
माथिबाट नहाल्नु तलको मान्छे आउनु पर्यो पहिला तलका चाहिँ माथि आयो माथि आउनु है तपाईँका तपाईँ माथि आउनु त माथि छिटो माथि आऊ माथि आऊ है माथि धर्मधराचार्य तिरुपति बालाजी वेंकटेश मन्दिर आजभन्दा 9 महिना अगाडि यानी मुङ्सिर महिनामा स्वामीजीले मलाई वेंकटेश मन्दिरबाट बोलाउनु भयो र मलाई चाहिँ भन्नुभयो स्वामीजी म हजुर एउटै सम्प्रदायको एउटै रामानुज स्वामीको शिष्य हुँ त्यस कारणले मेरो अब एकदम रुग्ण अवस्था भयो वृद्ध अवस्था भयो मेरो जति पनि कार्यक्रमहरू आफ्नो विधि अनुसार वैदिक विधि अनुसार रामानुजी पद्धति अनुसार विशिष्टाद्वैत पद्धति अनुसार हजुरले गरिदिनुपर्छ भनेर उहाँले भन्नुभयो र मेरा इच्छालाई वैष्णव दीक्षा हजुरले दिने र मेरो कामहरू चाहिँ गर्ने कामलाई मैले टन्डनजीलाई पनि भनेको छु सबै मेरा साथीहरूलाई भनेको छु तपाईँहरूले चाहिँ यसलाई सम्पादन गरिदिनु होला भनेर भन्नुभएको थियो र त्यही उहाँको आज्ञालाई परिपालन गर्नको लागि आज हामी धेरै उहाँकै उहाँको इच्छापत्र अनुसारै उहाँकै सम्प्रदायका धेरै व्यक्तिहरू प्लस हाम्रा अनेक प्रकारका सम्प्रदायहरू छन् हामी 136 132 भाषाभाषी देशवासीहरू छौँ सबै सनातनी हौँ सबै हामी वैदिक हौँ नेपालमा अवैदिक कोही पनि छैन मैले उहाँलाई 2037 सालदेखिको चिनेको हुँ एउटै हामी चाहिँ नि भान्सामा खाने एउटै उसमा चाहिँ नि पाठ गर्ने एउटै प्रकारको सबै कुरा भएको हुनाले मलाई उहाँले धेरै सम्झिनुहुन्थ्यो राष्ट्रको चाहिँ उन्नति गर्ने राष्ट्रको राष्ट्रियता राख्ने काम हामीले सदा सर्वदा गर्नुपर्छ म त्यसैमा संलग्न भएको छु धर्म त मेरो छँदैछ मैले वेदको विषयमा धेरै कुराहरूको पुस्तक लेखेर नै गरेँ भनेर भन्नुहुन्थ्यो र उहाँ अत्यन्त दूरदर्शी हाम्रो सनातन धर्मको स्तम्भ हुनुहुन्थ्यो वैदिक धर्म स्तम्भ हुनुहुन्थ्यो आज हामी उहाँको वैकुण्ठ गमनले एकतिरबाट दुखी पनि भएका छौँ उहाँ हुनुहुन्न तर एक तरफबाट उहाँले आफ्नो जीवनमा सम्पूर्ण जो गर्नुपर्ने कर्तव्य गरेर जानुभएको हुनाले सक्सेस जीवन उहाँले बिताउनु भयो सफलता उहाँले हासिल गर्नुभयो वैकुण्ठ प्राप्त गर्नुभयो उहाँको नाममा श्री प्रपन्नाचार्य स्वामीजी महाराजको जय श्री प्रपन्नाचार्य स्वामीजी महाराजको जय आज हामी नेपाली गर्वले फुलेका छौँ उहाँ जस्तो गुरुको हामीले चाहिँ अधिकार पाएका छौँ उहाँ जस्ता गुरुको चाहिँ हामीले चाहिँ शिक्षा पाएका छौँ अब उहाँकै बाटोमा हामी सारा नेपालीहरू लाग्नेछौँ सनातन धर्ममा हामी लाग्नेछौँ यही सन्देश म दिन्छु
Then after, Satya Sanatan went to a holy visit after returning back all the property to the local body of the government. Before that, he performed all the ritual of last rites of the doctor. At present, he is occupied to promote Sanatan Dharma, traveling different Jilla provinces and different states in India. He aims to promote Satya Sanatan Dharma everywhere in Nepal and India.